नमस्कार, विन्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1089 जनामा कोरोना संक्रमण पुष्टि, 1534 जना निको। गुल्मीमा विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई, स्वास्थ्य मापदण्डको पालना पूर्ण रूपमा गर्न आग्रह। गुल्मी दरबार गाउँपालिकामा वार्षिक समीक्षा गोष्ठी सम्पन्न, गाउँपालिकालाई यसै वर्ष खर्कछाना मुक्त बनाउने भनाइ। र गुल्मीमा दुर्घटना न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सम्पन्न, अनुशासित भएर ट्राफिक नियमको पालना गर्न आग्रह। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1089 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7971 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1089 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5170 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 976 जना र 2801 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 113 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,54,321 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1534 जना निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,27,185 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 7,971 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 44,45,856 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 20 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,838 पुगेको छ। गुल्मीमा विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहले नै पाउने भएका छन्। जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले स्थानीय तहलाई नै विद्यालय सञ्चालनको अधिकार दिइने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। संक्रमणको जोखिम उच्च भएका गाउँपालिकामा भने भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्न पाइने छैन। जिल्लामा 511 सामुदायिक र 54 संस्थागत गरी 565 विद्यालयहरूमा 69,818 विद्यार्थी संख्या रहेको शिक्षा तथा समन्वय इकाइ गुल्मीले जनाएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन समितिको आइतबार बसेको बैठकले भदौ 31 गते राति 12 बजेसम्म निषेधाज्ञालाई निरन्तरता दिँदै प्रमुख जिल्ला अधिकारीलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। यस अवधिमा पर्ने चाडपर्वहरू स्वास्थ्य मापदण्डको पालना गरी न्यून उपस्थितिमा सांकेतिक रूपमा मनाउन पाइने भएको छ। आइतबारको बैठकले गुल्मी अस्पतालको आरटीपीसीआर प्रयोगशाला सञ्चालन सम्बन्धमा वार्षिक 60 लाख सम्मको खर्च गुल्मी जिल्लाका स्थानीय तहबाट बिहोर्ने र त्यसभन्दा माथि लाग्ने खर्च औचित्यताको आधारमा प्रदेश सरकारले उपलब्ध गराउने सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय पनि भएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 73 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पीसीआर परीक्षणको क्रममा 5 जना र एन्टिजेन परीक्षणबाट 68 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 38 जना, इस्मा गाउँपालिकामा 24 जना,
दुर्कोट गाउँपालिकामा 3 जना, गुल्मीदरबार गाउँपालिकामा 3 जना, छत्रकोट गाउँपालिकामा 2 जना, रेसुङ्गा नगरपालिकामा 1 जना, चन्द्रकोट गाउँपालिकामा 1 जना र सत्यवती गाउँपालिकामा 1 जना गरी 73 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 56 जना निको भएर घर फर्किएका छन्। जिल्लामा सक्रिय संक्रमित 297 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाइसकेका छन्। गुल्मीको छत्रकोट गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा महिला स्वयंसेविकाहरूको तीज विशेष अन्तर्क्रियात्मक शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। महिला स्वास्थ्य स्वयंसेविका स्वयंसेवक राधा नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तको प्रमुख अतिथिता, गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी र निमित्त प्रमुख प्रशासकीय अधिकृत पुण्य प्रसाद पौडेलको विशिष्ट अतिथिता रहेको थियो। अतिथिहरूमा वडाध्यक्षहरू धातानन्द भण्डारी, रूपबहादुर राजकोटी, तेजकान्त अर्याल, दिलाराम नेउपाने, कृष्ण प्रसाद पन्त, थम्मन बहादुर गेवाली, नेपाली कांग्रेस छत्रकोट गाउँपालिकाका सभापति धातानन्द भूषाल, नेकपा एमाले छत्रकोट गाउँपालिका अध्यक्ष पीताम्बर अर्याल, कार्यपालिका सदस्य, वडा सदस्य, समाजसेवी, सामुदायिक स्वास्थ्य इकाइ इन्चार्ज, कर्मचारी, स्वास्थ्य सेविका लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तले स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका र आवश्यकता अमूल्य रहेकोले उनीहरूको सहयोग तथा योगदानलाई कदाचित व्यवस्था गर्न नहुने बताउनु भएको थियो। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजलाई स्वास्थ्य संयमता अपनाई भव्य र सभ्य ढंगले मनाउनु पर्नेमा समेत जोड दिँदै उहाँले सबैमा शुभकामना व्यक्त गर्नु भएको थियो। यस्तै विशिष्ट अतिथि एवं गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, नेपाली कांग्रेसका सभापति, नेकपा एमालेका अध्यक्ष, पल्लीकोट स्वास्थ्य इकाइका इन्चार्ज, दोंगा स्वास्थ्य इकाइ इन्चार्ज लगायतले आफ्नो धारणा राख्दै शुभकामना व्यक्त गर्नु भएको थियो। स्वास्थ्य स्वयंसेविका भागवता नेउपानेको स्वागत मन्तव्य सँगै शुरू भएको कार्यक्रमको सञ्चालन स्वास्थ्य स्वयंसेविका सीता भण्डारीले गर्नु भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। बसे पनि सहर गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीदरबार गाउँपालिकाले वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ।
आर्थिक वर्ष 2077-78 को चालू तथा पुँजीगत खर्च तथा योजना कार्यान्वयनका विषयमा समीक्षा गोष्ठीमा छलफल गरिएको हो। कार्यक्रममा बोल्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले गत आर्थिक वर्षको 53,46,935 रुपैयाँको बजेट कुल वित्तीय प्रगति 80.71% रहेको र कोभिडका कारण ठूला योजनाको भुक्तानी बाँकी रहेकोले वित्तीय प्रगति कम देखिएको बताउनु भएको थियो। गत वर्ष चालुतर्फ 88.04%, पुँजीगततर्फ 70.15% खर्च भएको छ। गाउँपालिकाको आफ्नो आमदानीको स्रोत अति न्यून र तत्काल आमदानी बढाउने प्राकृतिक स्रोत तथा अन्य व्यवस्था नभएकाले कृषि र पशुपालन नै गाउँपालिकाको र स्थानीय आर्थिक अवस्था सुधार्ने माध्यम भएकाले यस वर्षभित्र कृषि र पशुपालनका क्षेत्रमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने तर्फ केन्द्रित रहेको र यसै वर्ष खर्का छाना मुक्त गाउँपालिका बनाउने प्रमुख प्रशासकीय अधिकृत पाण्डेले बताउनुभयो। बेरोजु फर्च्युटमा 1,70,00,000 रहेकोमा 1,10,00,000 फर्च्युट भई बाँकी रहेको रकम पनि प्राविधिक रूपले कम देखिएको र कुनै किसिमको अनियमितता नभएको बेरोजु फर्च्युटमा जिल्लामै उल्लेख्य काम गरिरहेको उहाँले बताउनुभयो। गाउँपालिकाकी कार्यवाहक अध्यक्ष मीना भण्डारीको अध्यक्षता रहेको कार्यक्रमको सहजीकरण टंक पन्थीले गर्नुभएको थियो। कार्यक्रममा वडाध्यक्षहरू, स्थानीय राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, शिक्षा क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले योजना तथा नियमित कार्यक्रमको प्रभावकारिता र वित्तीय प्रगति बढाउनको लागि प्रशासन, नेतृत्व पंक्ति र स्थानीय उपभोक्ता सबैको जागरूकता आवश्यक रहेकोले यसमा सबै प्रेरित हुनुपर्नेमा जोड़ दिएका थिए। सूचना प्रविधि क्षेत्रमा पनि गुल्मीदरबार गाउँपालिकाले उल्लेखनीय काम गरेको सहभागीहरूले बताएका थिए। दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा 7 दिने ट्राफिक सचेतनामूलक कार्यक्रम गरिएको छ। बढ्दो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाका विभिन्न स्थानमा ट्राफिक सचेतना र स्वास्थ्य सामग्री समेत वितरण गरिएको हो। हेरौं एक रिपोर्ट। नेपाल स्काउट लुम्बिनी संघ तदर्थ समितिको सहयोग र जिल्ला ट्राफिक कार्यालय गुल्मीको समन्वयमा जिल्लामा 7 दिने ट्राफिक जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि विभिन्न चालक, परिचालक, पैदल यात्रु तथा अन्य सर्वसाधारणलाई दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि जनचेतनामूलक प्रशिक्षण कार्यक्रम गरिएको हो। 7 दिने ट्राफिक जनचेतनामूलक कार्यक्रम अन्तर्गत जिल्ला सदरमुकाम तमघास, इन्द्रेगौडा, श्रृंगा, छल्दी, पुर्कोटदहमा कार्यक्रम गरिएको थियो। सचेतनामूलक कार्यक्रमको सदरमुकाम तमघासमा कार्यक्रम गरेर समापन गरिएको छ। समापन कार्यक्रममा रेसुङ्गा नगरपालिकाका नगर प्रमुख टिल्लीराज भुसालले दुर्घटना न्यूनीकरण गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। नियम पालना गर्ने यो साँच्चै के हामीले प्रहरीको लागि गर्दिन जस्तो लाग्छ के होइन। यो हाम्रो लागि सचेत प्रहरीबाट गएको, तर हामी के हो भने उहाँहरू वर्दीको चाहिँ नि प्रहरी हो, हामी वर्दी बिनाको प्रहरी हो, हामी अनुशासन पर्छ। जिल्लामा बढ्दो दुर्घटना न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रमले केही हदसम्म सहयोग पुग्ने अपेक्षा लिएको छ। जिल्लाका विभिन्न ठाउँमा गरिएको सचेतनामूलक कार्यक्रमले दुर्घटना न्यूनीकरण गर्न मद्दत पुग्ने जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। दुर्घटनाहरूमा चाहिँ चालकको लापरवाही नै देखिन्छ। त्यहाँनिर हाम्रो चाहिँ खराब के अरे सडक अवस्था खराब छ, त्यसले दुर्घटना निम्त्याउँछ। त्यो हुने भयो त हाम्रो यहाँ चाहिँ अहिले ग्रामीण भेगतिर बाटोघाटोको अवस्था कस्तो छ, त्यहाँ त दिनमा एउटा दुर्घटना हुनुपर्छ। तर हामी जति अप्ठ्यारो बाटोमा गाडी कुदाउँछौँ उति सचेत हुन्छौँ हामी। जिल्लाका विभिन्न ठाउँमा गरिएको सचेतनामूलक कार्यक्रममा नेपाल स्काउटका प्रतिनिधि, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट खटिएका प्रहरीले दुर्घटना न्यूनीकरण, कानुनी अवस्था र पछिल्लो समय फैलिरहेको कोरोना महामारीको बारेमा जानकारी गराइएको थियो। यस कार्यक्रमले जिल्लामा दुर्घटना न्यूनीकरण गर्न मद्दत पुग्ने अपेक्षा लिएको छ। अनिल खत्री, गुल्मी। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 1089 जनामा कोरोना संक्रमण पुष्टि, 1534 जना निको। गुल्मीमा विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई, स्वास्थ्य मापदण्डको पालना पूर्ण रूपमा गर्न आग्रह। गुल्मीदरबार गाउँपालिकामा वार्षिक समीक्षा गोष्ठी सम्पन्न, गाउँपालिकालाई यसै वर्ष खर्काछाना मुक्त बनाउने भनाइ। र गुल्मीमा दुर्घटना न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सम्पन्न, अनुशासित भएर ट्राफिक नियमको पालना गर्न आग्रह।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।